कहाँ काली हराउँछ कि त्यो हातमा नहाली दैलामुनि जाऊ दैलामुनि जाऊ भन्देऊ न निस्तुरी तिमी कहाँ छौ सुनको चुरा किन्याछु काली हराउँछ कि हराउँछ कि त्यो हातमा नहाली दैलामुनि जाऊ भन्देऊ न निस्तुरी तिमी कहाँ छौ दैलामुनि जाऊ भन्देऊ न निस्तुरी तिमी कहाँ छौ त्यो दिन पक्कै आउने त्यो दिन घुम्दै आउने छ पक्का त्यसो भन्दा दैलामुनि जाऊ त्यो दिन घुम्दै त्यसो भन्दा दैलामुनि जाऊ भन्देऊ तिमी कहाँ छौ दैलामुनि जाऊ जोडौँ हामीले जुग जाने घरी बार निम्ता दिन्छु नमस्ते को परिवार दैलामुनि जाऊ भन्देऊ न निस्तुरी तिमी कहाँ छौ जोड्दा हामीले जुग जाने घरी बार निम्ता दिने नमस्ते परिवार दैलामुनि जाऊ भन्देऊ न निस्तुरी तिमी कहाँ छौ दैलामुनि जाऊ भन्देऊ न निस्तुरी तिमी कहाँ छौ हिमाल भन्दै दैलामुनि जाऊ तिम्रै नाममा गाह्रो भएछ त्यो दिन पर्खन दैलामुनि जाऊ भन्देऊ न निस्तुरी तिमी कहाँ छौ दैलामुनि जाऊ भन्देऊ न हे हिमाल तिमी कहाँ
दुनिया लाई तकित पारने हो बुद्धयर्मा पोखरा झरने हो दैला मुनि जाऊ मन्देऊ ननिस्तुरी तिमी कहाँ छौ दुनियालाई चकित पार्ने हो डोमेस्टिक एयरलाइन बुद्ध एयरमा पोखरा झर्ने हो दैला मुनि जाऊ मन्देऊ न रेखा तिमी कहाँ छौ दैला मुनि जाऊ मन्देऊ न निस्तुरी तिमी कहाँ छौ हे एकोर भाइ सम्झाताएकै छिन् तिमी मेरो तिमी मेरो दैला मुनि जाऊ भन्देऊ ननिस्तुरी तिमी कहाँ छौ एकोर भए सम्झाता एकै छिन् तिमी मेरो म तिम्रो हुने दिन दैला मुनि जाऊ भन्देऊ ननिस्तुरी तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ न यही माल तिमी कहाँ छौ हे ढुक्क ढुक्क गन्दैछ छाती सोच्न थाले लाइहाल्छ खटपटी दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न निस्तुरी तिमी कहाँ छौ ढुक्क ढुक्क गन्दछ छाती सोच्न थाले लाइहाल्छ खटपटी दैला मुनि जाऊ भन्देऊ न निस्तुरी तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ न निस्तुरी तिमी कहाँ छौ हे रहर लाग्छु आज मै त चाहन्छु है भन्नलाई दैला मुनि जाऊ भन्देऊ ननिस्तुरी तिमी कहाँ छौ रहर लाग्छु फरवारी भन्नलाई आज मै त जान्छु है भन्नलाई दैला मुनि जाऊ भन्देऊ ननिस्तुरी तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ न यही माल तिमी कहाँ छौ तिम्रो लागि सिन्दूर किन्ने दिन ससुराली आत्मा हिँड्ने दिन दैला मुनि जाऊ भन्देऊ न निस्तुरी तिमी कहाँ छौ तिम्रो लागि सिन्दूर किन्ने दिन ससुराली आसमै हिँड्ने दिन दैला मुनि जाऊ भन्देऊ न निस्तुरी तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ न निस्तुरी तिमी कहाँ छौ हे अब कुरा हुने भो ढुक्क यो मन त्यसै आएको छ फुरुक्क दैला मुनि जाऊ भन्देऊ ननिस्तुरी तिमी कहाँ छौ
दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देउ नानी स्टोरी तिमी कहाँ छौ तिमी र म सँगसँगै हिँड्ने दिन हेलो भेना सालीले भन्ने छिन् दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देउ नानी स्टोरी तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देउ नानी स्टोरी तिमी कहाँ छौ हे धेरै कुरा नपरोस् भन्न ज्यादा खुसी ईश्वरले सहन्न दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ धेरै कुरा नपरोस् भन्न ज्यादा खुसी दैवले सहन्न दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ नानी माम तिमी कहाँ छौ ए पार्ने छैन त्यो आँसु आउन हाम्रो माया नमासु छुटिन्न दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ ए पार्ने छैन त्यो आँसु आउन हाम्रो माया नमासु छुटिन्न दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ हे यदि साँच्चै भगवान् छन् भने मनि भन्छु हिमालकै हुँ भने दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ यदि साँच्चै भगवान् छन् भने मनि भन्छु हिमालकै हुँ भने दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ नानी हिमाल तिमी कहाँ छौ ए देउता पनि यही ठाउँमा झर्ने छन् ब्रह्मा विष्णु चाकी तै पर्ने छन् दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ देउता पनि यही ठाउँमा झर्ने छन् ब्रह्मा विष्णु बर्मा विष्णु चकितै पर्ने छन् दैला मुनि जाऊ
दैला मुनि जौ भन्दो नानी सुरी तिमी कहाँ छौ दैला मुनि जौ भन्दो नानी सुरी तिमी कहाँ छौ हे टुटेकालाई जुटाउने यो मायामा यो मायामाको होला जुटाउने दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ छुटेकालाई उनै हुन जुटाउने यो मायालाई यो मायालाई धन्यवाद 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 फेरि पनि धन्यवाद सम्पूर्ण साथीहरूले माइक म्युट गरेर एकदम शान्त वातावरणले सुनेर बस्नुभयो र सुन्नुहुने र सुन्नुहुने यहाँ अनलाइनमा सुन्नुहुने साथीहरू र अनलाइन रेडियो सुन्नुहुने सम्पूर्ण आम नेपालीलाई धन्यवाद भन्दै यो गीतमा नै जति पनि गीतमा दोहोरी गाइन्छ यो एउटा रोमान्टिक हो यसलाई दोहोरीको रूपमा एउटा गीतको रूपमा एउटा मनोरञ्जनको रूपमा दिदिनुहोला भन्दै अहिलेलाई बिदा हुन्छु र विशेष रूपमा मलाई साथ दिनुहुने पहिले रामजी र अहिले हिमालजीलाई धेरै धेरै धन्यवाद भन्दै रात्रिकालीन नमस्कार भन्दै बिदा हुन्छु धन्यवाद धन्यवाद मेरो तर्फबाट पनि सम्पूर्ण साथीहरूलाई हस् त बाइ बाइ धन्यवाद हिमालजी र रेखाजीलाई यहाँले अति नै मिठो र मनोरञ्जन बनाएर हामीलाई टिका सुनाएर जानुभयो र अब म समयको अभावले गर्दा अब म सिधै कार्यक्रम अगाडि बढाउन तर्फ गइरहेको छु र मैले यहाँ नयाँ हेलो हेलो नमस्ते नमस्ते को बोल्नु हुँदैछ म निष्ठ टङ्कराज हजुर कहाँबाट बोल्दै हुनुहुन्छ अहिले हेलो अनलाइनबाट काटिनु भयो होला र मैले यहाँ गीत दोहोरी गाउनको लागि साथीहरू कोही दिइरहेको छैन र अबको अगाडि कार्यक्रम अगाडि बढाउने क्रममा म हिमलालजीलाई नै कार्यक्रम अगाडि बढाउनको लागि अनुरोध गर्दछु हिमलालजी अबको अगाडिको कार्यक्रम हजुरले सञ्चालन गर्न सक्नुहुनेछ धन्यवाद रोजीजी अब हाम्रो समय केही क्षण मात्र बाँकी रहेको छ समयलाई यतिकैमा टुङ्गाउँ या कुनै लेडिज साथीहरू तयार हुनुहुन्छ भने कृपया म्युट अन गरेर बोलिदिनु होला म साथ दिन छु कोही नभए म छु नि ए दसैँ गयो तिहार पनि कहाँबाट बोल्दैछौ ए बहिनी दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ दसैँ गयो तिहार पनि कहाँबाट कहाँबाट बोल्दैछौ ए बहिनी दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न भन्दना तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ हे यो दाजुले किन हो के कुरा बोलेको आफ्नो बहिनी कता छ भुलेको दैला मुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ
कता छौ यो दाजुले के कुरा बोलेको आफ्नो बहिनी कता छ भुलेको दैला मुनि जाऊ भन्देऊ न हे दाजु तिमी कता छौ दैला मुनि जाऊ भन्देऊ न हे दाजु तिमी कता छौ हे बोकी बोकी यसको ललाएको धेरै भयो बहिनी विदेश गएको दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ बोकी बोकी यसको ललाएको धेरै भयो बहिनी विदेश गएको दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ न ए बहिनी तिमी कहाँ छौ हे दाजु सम्झी मै मात्रै मर्ने बहिनी सम्झी कालफोन नगर्नी दैला मुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ छौ दाजु भनी मै मात्रै मर्नी बहिनी सम्झी एकाल फोन नगर्ने दैला मुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ छौ ए बहिनी खोज्दै चारतिर धाए बल्ल आज लाइनमा भेटाएँ दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ बहिनी खोज्दै चारतिर धाए बल्ल आज लाइनमा भेटाएँ दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ हे आज भोलि भुल्यौ नि मलाई किन दाजु भैराछौ बेगलै दैला मुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ छौ आज भोलि भुल्यौ नि मलाई किन दाजु भैराछौ बेगलै दैला मुनि जाऊ भन्देऊ न निठुरी तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ छौ हे छिनछिनामा तिमीलाई सम्झेर बुढी आमा रोइरहन्छिन् दरर दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ छिनछिनामा तिमीलाई सम्झेर बुढी आमा रोइरहन्छिन् दरर दैला मुनि जाऊ
दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ। हे धेरै माया आमालाई दिनु छिटै आउँछु छिटै आउँछु नरुनु भन्दिनु दैलामुनि जाऊ दैलामुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ छौ। धेरै माया आमालाई दिनु छिटै आउँछु छिटै आउँछु नरुनु भन्दिनु दैलामुनि जाऊ दैलामुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ छौ। दैलामुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ छौ। ए धेरै निराश पारेर मनलाई पाउन कि ए धेरै निराश पारेर मनलाई पाउन भन्छिन् पाउन कि भन्छिन् तिम्रो जल खानलाई दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ। धेरै निराश पारेर मनलाई पाउन कि पाउन कि भन्छिन् तिम्रो जल खानलाई दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न ए बहिनी तिमी कहाँ छौ। हे धैर्य गरी आमा दै बसे दिन्छु खाना पक्कै नि अवश्य दैलामुनि जाऊ दैलामुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ छौ। धैर्य गरी आमा दै बसे दिन्छु जल खाना दिन्छु जल खाना मैले नि अवश्य दैलामुनि जाऊ दैलामुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ छौ। दैलामुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ छौ। ए दमको रोगले च्याप्दैछ धेर अब ए दमको रोगले च्याप्दैछ धेर घर फर्कन नगर्नु अबेर दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ। दमको रोगले च्याप्दैछ धेर घर फर्कन नगर्नु अबेर दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ। हे नबस्नु दाइ त्यसरी पिरेर घर फर्किन्छु साउको ऋण तिरेर दैलामुनि जाऊ दैलामुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ छौ। दाजु हजुर नबस्नु पिरेर घर फर्किन्छु साउको ऋण तिरेर दैलामुनि जाऊ दैलामुनि जाऊ भन्देऊ न
हे दाजु तिमी कहाँ छौ दैला मुनि जाऊ भन्देऊ न हे दाजु तिमी कहाँ छौ। धेरै धेरै धन्यवाद मलाई साथ दिनुहुने वन्दना सेनाईजी र सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण लोकदोहोरी प्रेमी मित्रहरू। हामीहरूलाई रमाइलो गर्न मन त थियो नै, तर पनि समयले डाँडो काटिसक्यो, समयले अब पर्खिँदैन। यस्तै हो, आज पनि हजुरहरू सामु विदा माग्नुपर्छ कि भन्न बेला भइसकेको छ, होइन त रोजीजी? हजुर, पक्कै पनि अब समयले डाँडो काटिसकेको कारणले गर्दाखेरि हामी अब विदा हुनै पर्छ। सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा लोकदोहोरी गाउनुहुने मित्रहरू र सुनेर माइक्रोफोन म्युट गरेर सुनेर मनोरञ्जन लिइरहनुभएका सम्पूर्ण साथीहरू र www.radiopress.com लगन गए सुनिरहनुभएका सम्पूर्ण